पशिका अनि त्यहाँका द्रव्य द्रव्य सह यहाँ आएर द्रव्य कमाई राम जमाई पृथ्वी फुलाई फलाई भन्ने यो पृथ्वी नारायणको पृथु पृथ्वीलाई हामीहरूले राम्रोसँग जानेर सम्झेर यसको फिर ठाडो राख्ने काम गर्नु अहिलेसम्म भएको छ। अगाडि पनि यस्तै शिर खाडो राख्ने कि शिर झुकाउने के गर्ने हो तपाईँहरू भन्नुहोस्। शिर खाडो राख्ने कि शिर झुकाउने? झुक्यो भने मर्यो, झुकेको मरेको मुर्दा सहर छ। यो शिर खाडो राख्ने कि झुकाइदिने हो? खाडो राख्ने आचार प्रथमो धर्म हो। हाम्रो आचार सदाचार प्रथम धर्म छ भन्ने ध्रुव धारणा छ र अधिनायक बाद छैन, व्यक्ति स्वतन्त्रता छ, सर्वतन्त्र स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न यो हिन्दू राष्ट्रको चार जात छत्तिस वर्णका फुलबारीको माली राजा छ, मालिक माथि ईश्वर छ। राजाले मालिक भन्छ भने त्यो अज्ञानी हो, ज्ञानी राजाले त्यो भन्दैन, माथि ईश्वर छ त्यो सबैको मालिक। यहाँ जनताको मालिक राजा माली हो, बगैँचाको माली जस्तो मालिक हो। चारवाक प्रस्तावनालाई पनि आफ्ना विचार व्यक्त गर्ने अधिकार छ। महिषासुर जस्ताको अस्त गरेर, इन्द्र जस्ताको उदय गर्ने, देन जस्ताको अस्त गरेर, पृथ्वी जस्ताको उदय गर्ने, हिरण्यकशिपु जस्ताको अस्त गरेर, प्रह्लाद जस्ताको उदय गर्ने, रावण जस्ताको अस्त गरेर, विभीषण जस्ताको उदय गर्ने, कंस जस्ताको अस्त गरेर, उग्रसेन जस्ताको उदय गर्ने, यो अन्यायीहरूको अस्त गरेर, सम्पूर्ण धर्मात्मा रामबाह जस्ताको उदय गर्ने, यो हिन्दूको प्रतिज्ञा, हिन्दूको नियम र हिन्दूको यो आडो शिर हिमालको स इत्थम यदा यदा बाधा दानवोत्था भविष्यति तदा तदा अवतीर्याहम करिष्याम निरीक्षण स्वयं भन्ने एकता शक्ति दुर्गाको घोषणा छ। र यदा यदा हि धर्मस्य ज्ञानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम् भन्ने भगवानको प्रतिज्ञा छ। यस्तो पार्थ सारथी कृष्णको घोषणा छ। समुत्थाता नन्दा नवहृदय रोगा युव भुव भन्ने चाणक्यको नवनन्दहरूको अस्त गरेर चन्द्रगुप्तको उदय गर्ने घोषणा छ। सत्य धर्म न्यायका अगाडि कुनै नातावाद कृपावादहरू आदि पक्षपात यहाँ छैन। देवर्षि ब्रह्मर्षि राजर्षि वैश्यर्षि शूद्रर्षि पञ्च महर्षिहरूका 86,000 मुखिया ऋषिमुनिहरू छन्। नवनाथ 84 सिद्ध आदि ज्ञानी ध्यानी ऋषिमुनि मनोमानव मिलेर जे गर्दा राम्रो हुन्छ त्यही गर्ने चलन छ। तेरो मेरो भन्ने शुद्ध व्यक्तिवाद यहाँ छैन। हाम्रो भन्ने राम्रो भावना उदार भावना छ। उदार भावना छ र यही उदारताले विश्वलाई चिन्वन्तो विश्वम आर्यम विश्वम आर्यम कुर्वन्त विश्वलाई आर्यहरूको ऋषिहरूको ज्ञान दिने सबैले यो व्रत लिएका छन्। बहुजन हिताय बहुजन सुखाय धम्मो भन्ने भगवान् बुद्धको पनि त्यही प्रतिज्ञा छ। जे गर्दा बहुजन हित र बहुजन सुख हुन्छ त्यही हो धर्म भन्ने बौद्ध सिद्धान्त हिन्दू सिद्धान्त जैन सिद्धान्त आदि सिद्धान्तहरू छन्। संसारका जो ज्ञानी छन् तिनीहरूले सबैको हित चाहन्छन्। संसारका सबै सज्जनहरूको सिद्धान्त एउटै छ बहुजन हित र बहुजन सुख। सबभन्दा ठुलो यही हो धर्म। ग्रामस्यार्थे कुलम त्यजे गाउँको भलो हुन्छ भने एउटा घरलाई छोडिदिए पनि पाप छैन। एउटा घर गएर सम्पूर्ण देश स्वच्छ भने त्यसको बलि दिएमा त्यसलाई हत्या मानिन्न। तर त्यो एकजनाका कारणले अरू सबैको हत्या हुन् भने त्यो हत्या असह्य हो।
कसैले पनि रहनु, दुर्गाले पनि सहन्नन्, भगवान्ले पनि सहन्नन्, जनताले पनि सहन्नन्, मनुको सिद्धान्त पनि त्यस्तै छ, सर्वनाशे समुत्पन्ने अर्धम त्यजति पण्डितः भन्ने विश्वका समस्त विद्वानहरूको एक मत छ, सर्वनाशो हि दुष्टः। वैदिक साम्यवादमा हिंसाको र मांस भक्षणको कुनै स्थान छैन। वेदले भन्छ माहिंसा सर्वा भूतानी, कुनै स्थावर जङ्गम जीवको हिंसा गर्नु हुँदैन, एउटा भुसुनु पनि मार्नु हुँदैन। मनुले भन्छन् अहिंसा परमो धर्म हो, अहिंसा नै परम धर्म हो, हिंसा महापापगम, हिंसा महापाप हो। बुद्धले भन्छन् अहिंसा परमो धम्मो, अहिंसा परमो धम्म हो, अहिंसा नै परम धर्म हो भन्ने बुद्ध सिद्धान्त पनि यही भन्छ, हिंसा नै परम पातक हो। अकृत्वा प्राणिनाम हिंसा मनसमुत्पद्यते क्वचित्, कुनै प्राणीको हिंसा नगरिकन कहिले पनि खेतीपाती प्रवृत्तिबाट कुनै मासु उत्पन्न हुन सक्दैन। त्यस कारणले मासु उत्पन्न गरेर खाने, मासु खाने हिंसक हुन्। मासु खानेहरूको हामीहरूले यहाँ यो सिद्धान्त राख्नु हुँदैन र अहिंसा परम हो धर्म हो, अहिंसा नै परम धर्म हो भन्ने भगवान्को र राम शाह आदिको त्यो सिद्धान्तलाई पालन गर्नुपर्छ। तसर्थ मासु खानुहुन्न, मरे काको मासु खाने मारेर खाने हुन्छ। त्यस्ता मारेर खाने खानेले पनि प्राणी हत्या गरेको ठहर्छ। मासु खानु कदापि कथमपि कसैले पनि हुन्न। मांसा दिनी कुतो दया, मासु खानेमा कता दया? दया छैन भने त्यसमा धर्म छैन। दया धर्मस्य मूलम हि, दया नै धर्मको मूल हो, दया धर्मका मूल है भन्छन्। दया नै धर्मको मूल हो र दया छैन भने धर्म छैन। मार काट गर्दा काँडो बिर्दा पनि आफूलाई दुःख हुन्छ भने अरूलाई पनि दुःख हुँदा आत्मना प्रतिकूलानी परेशान न समाचार। आफूलाई दुःख हुने काम नगर्ने, त्यस्तै अरूलाई पनि काम कुनै पनि दुःख हुने काम नगर्ने भन्ने हाम्रो वैदिक धर्म छ, राम शाहको स्थिति छ। यसो गर्दा व्यक्ति स्वतन्त्रताको हनन हुन्न, एउटा हत्या व्यक्ति स्वतन्त्रताको हनन हुन्छ। त्यस कारणले कुनै व्यक्तिको कुनै घुसुनाको पनि हत्या गर्नुहुन्न। एउटा हत्याका 8 जना हत्यारा हुन्छन्, अनुमता विशाचिता निहन्ता प्रयवित्तयी संस्कर्ता योपहर्ता त साधक साष्ट घातका, मार्ने मार भनेर अनुमति दिने, मार्ने अङ्गभङ्ग गर्ने, दिला हाल्ने दिला हालेर किन्ने बेच्ने र पकाउने पस्कने खाने, यी 8 जना मध्ये पकाउने र खाने र सबैभन्दा ठुलो मार्ने पातक 2 जना, काट्ने र यो पस्कने खाने यी 2 सबभन्दा ठुला हत्यारा हुन्। किनकि ती खाने र पस्कने नभएको भएदेखि, मार्ने र खाने नभएको भएदेखि अरू 7 जना हुने थिएनन्। मत्स्यादा सर्वमांसादा, माछा खानेले सबैको मासु खाएको ठहर्छ, किनकि माछाले सबैको मासु खान्छ। माछाको पानीमा के पर्दैन, जे पर्यो त्यो मलमूत्रदेखि लिएर सम्पूर्ण जीव जन्तुहरूलाई माछाले खान्छ। माछा खानेले सबैको मासु खाएको ठहर्छ। मांस भक्षिता मूत्र यस मांस मिहाद्म्यहम चेतन मांसस्य मांसत्वं प्रवदन्ति मनीषिणः। मासु शब्दको अर्थ यो हो, माम द माम मलाई द त्यो, त्यसै गरी अर्का जन्ममा मारेर खानेछ जसरी त्यसलाई मारेर मैले यहाँ खाँदैछु भन्ने, यही हो मासुको तत्त्व। अर्काको मासु खानेले आफ्नो पनि मासु खाएको ठहर्छ। पैँचो तिर्नै पर्छ, कसैको 8 गुणा पैँचो हुन्छ, 8 गुणा तिर्नुपर्छ, कसैको 2 गुणा 3 गुणा हुन्छ। जस्तो खेती रोपिन्छ उस्तै फल खानुपर्छ। वैदिक साम्यवादमा सबै प्रकारको समान अधिकार, प्राणी मात्रको समान अधिकार छ।
कसैले कसैको कुनै प्रकारको अधिकार हनन गर्नु हुँदैन। कुनै गर्छ भने उसले आठ जन्ममा आठ गुणा तिर्नुपर्छ। कमिलादेखि हात्तीसम्म, डुबादेखि वर्टिकलसम्म, तर सर प्राणीहरूमा आत्मा टम्म भरिएको छ। आत्मा दुख्ने दुखाउने कुनै काम गर्नु हुँदैन र गर्नु पनि हुँदैन, गर्न दिनु पनि हुन्न। कसैले गर्छ भने त्यसलाई पनि ध्यान दिएर रोकिदिनुपर्छ। समत्वम योग उच्चते, समता नै योग हो, विषमता नै वियोग हो। योगमा वैदिक साम्यवाद छ, वैदिक साम्यवादमा योग छ। यो योग वैदिक साम्यवाद हो, वैदिक साम्यवाद नै योग हो। योग र अष्टाङ्ग योग, यम नियम शासन प्राणायाम प्रत्याहार धारणा ध्यान, अष्टाङ्ग योग, अष्टाङ्ग आयुर्वेद, अष्टाङ्ग धनुर्वेद, यी सबैको अर्थ एउटै हुन्छ। योग र वैदिक साम्यवादमा एउटै अर्थ सबैको हुन्छ। त्यो सबैले जान्नुपर्छ। जानेर योग कर्मसु कौशलम, विश्वका समस्त कर्मकलापमा कौशल प्राप्त गर्नु पनि योग हो। आलस्यको नाम योग होइन। संसारका 64 उपकलाहरूमा निपुणा प्राप्त गर्नु पनि योग हो। कर्म नै वही संसिद्धि। हाँस्नेको हो त्यसलाई तल पठाइदिने, सभामा हाँस्ने र काँस्ने सभाको भङ्ग गर्छ। त्यो भङ्ग गर्नेलाई तल पठाइदिने र यहाँ यसको उदिने बोक्रा दिने, यसको बोक्रा दिएपछि तुरन्त खाँसी बन्द हुन्छ। कागतीको बोक्रा, सुन्तलाको बोक्रा अथवा उसको यसको बोक्रा, यो अनार दारिम, यसको बोक्रा पनि खायो भने तुरन्त सुमन्त्र जस्तो त्यसले सुगर्छ, बन्द गर्छ, काँसी बन्द गर्छ, खोकी बन्द गर्छ। काँसी बन्द गर्ने र काँसी बन्द गर्ने काम सभामा सबैले गर्ने, खाँक खुक गर्ने, सभा भङ्ग गर्ने हो। त्यो सभालाई भाँड्न भनेर काँस्न र हाँस्न आएको आशामय जीवन उपस्थिता प्राचीन जन्म विद्या पौरुष मात्र सत्य यत्ने कृते यदि सिद्ध गोचरे सः पूर्व जन्म कृतं कर्म तद्दैव मिति कथ्यते। पूर्व जन्म गरेको कर्म नै दैव हुन्छ र दैवता मात्र भर पर्ने होइन, आत्मशक्तिद्वारा पनि त्यही काम गर्नुपर्छ, पुरुषार्थ गर्नुपर्छ। पुरुष हो, पुरुषार्थ गरो उठो भन्छन्। प्रयत्न गर्दा पनि भएन भने कुन त्रुटि रह्यो त्यो त्रुटि पनि खोजेर त्रुटि हटायो भने कुनै पनि दोष रहँदैन। निर्दोष कर्म गरेमा कसैलाई कुनै पाप लाग्दैन, अवश्य सिद्धि हुन्छ। आसुराका भरमा पर्नुपर्छ, दैवका भरमा होइन। दैवम हि दैवमिति कापुरुषा वदन्ती, दैवको नाम मात्र लिएर केही पनि नगरेर बस्ने कायर हुन्, कातर हुन्। तिनलाई पुरुष भन्नु हुँदैन, मनुष्य भन्नु हुँदैन, नारी भन्नु हुँदैन। पुरुषमा नारी जातिमा दुर्गाको शक्ति हुनुपर्छ। दैवका आशामुखी मात्र कातर हुन्। दैव भन्ने वस्तु आफ्नै हातको कमाइ हो। दैवमिति कापुरुषा वदन्ती, जस्तो खेती गर्यो उस्तै खानुपर्छ। दुःख दुःख अरूले दिएको होइन, आफ्नै खेतीको फल हो। आफूले आम लगाए आम खानुपर्छ, निम लगाए निम खानुपर्छ, कोदो लगाए कोदो रोपे कोदैको ढिँडो खानुपर्छ, धान रोपे धानैको भात खान पाइन्छ। चैत रोपेको कार्तिकका दिनमा पाइन्छ, कार्तिकमा रोपेको चैतमा खान पाइन्छ। शुग्र पुण्य पापानाम यही फलमा सुते, अति उग्र कामको फल त्यसै जन्ममा तत्काल पाइन्छ। प्रमाण मत्यम, प्रमाण प्रत्यक्ष छन्। जन्मदेखि मृत्युसम्म मानव जीवन अत्युग्र पुण्य पापानाम यही फलम अस्तुते, अत्यन्त उग्र कर्मको फल यसै जन्ममा पाइन्छ, अर्को जन्ममा प्रतीक्षा गरिरहनु पर्दैन। प्रमाण प्रत्यक्ष छन्। जन्मदेखि मृत्युसम्म मानव जीवन विद्या अर्जनमय छ। जानी नजानी प्रतिपल केही न केही
नौलो कुरो मानवले सिकिरहन्छ गरिरहन्छ मलमा सुखाउने हो कि कुरा खेल्ने हो सुधारिदिनु गरिदिनु काँधमा हाल्ने काँधमा हालेर यता उता सबैलाई घुमाइदिनु यहाँकाले त त्यसै सुनेका छन् टाढालाई सुनाउनु हो काँधमा राख्ने काँधमा त यता यता आफू घुमिदिने आफू घुमेपछि आफै घुम्छ आफै सुन्छन् सबै उपस्थित प्राक्तन जन्म विद्या पूर्व जन्मको विद्या पनि उपस्थित हुन्छ र त्यसैले कुनै छिटो टिप्छन् कुनै ढिलो टिप्छन् तर टिप्छन् सबैले निराशा मृत्युको नाम हो आफ्नै पुरुषार्थको फलमा निर्भर रहनुपर्छ देशका लागि पनि अर्काको मुख ताक्नु पर्छ भने त्यो पनि मृत्यु नै हो मरेकै छ मरे सो मागन जाए उससे पहिले वो मरे जो होते ना कर जाए योगमा रहेर सबै राम्रा कर्म गर्नुपर्छ योग भनेको धर्म हो कर्म हो धर्मको धर्मका 10 लक्षण हुन्छन् धृति क्षमा दम अस्तेय शौच इन्द्रिय निग्रह धीर विद्या सत्य दया यी योगका दया आदि 10 नियम नियम हुन् अहिंसा सत्य अस्तेय पर ब्रह्म कर्म ब्रह्मचर्य अपरिग्रह शौच सन्तोष तपस्या स्वाध्याय ईश्वर प्रणिधान ती पञ्चशीलमा तिनै अहिंसा सत्य अस्तेय ब्रह्मचर्य अपरिग्रह छन् र दसवटा धर्मका लक्षण भन्नु र बुद्धका 10 बल भन्नु एउटै हो 10 बल तब नित्यम सुप्रभातम प्रभातम हाल्नुहोस् तपाईँ घुम्नु तपाईँको परिक्रमा गर्दै रहनुहोस् एकै ठाउँबाट सबै ठाउँ सुनिँदैन उताकाले सुन्दैन यसो घुम्ने आफ्नो ठाउँमा चाँदबाट यसो घुमिदिएपछि तपाईँ घुमेको तपाईँले परिक्रमा गरेको थाहा छ अरू सबैले अब चारैतिर घुमेर सुनेको थाहा छ हो अन्तशील भनी पनि एउटै हुन् यो 10 धर्म लक्षण र 10 नियम नियम र पञ्चशील भनेका एउटै हुन् शब्दका अलिअलि अन्तर छन् तर अर्थमा केही अन्तर छैन एकम सद्भित्रा बहुधा बदन्ती एउटै ईश्वरको सृष्टि गर्दा एक नाम हुन्छ स्थिति गर्दा अर्को नाम हुन्छ उपसंहार गर्दा अर्कै नाम हुन्छ तर मिश्रै गुणले शिवाय नमो नमः तिनै गुण दुगुणातीत भएको अवस्थामा कल्याणमय स्वरूप शिव एउटै रहन्छ बहुजन बहुरा गलसे विश्वोत्पत्तौ भवाय नमो नमः प्रबल तमसे तत्संहारे हराय नमो नमः जनसुखकृते तत्त्वदृक्तौ निराय नमो नमः प्रमहति पदे निश्चय गुण्ये शिवाय नमो नमः वैदिक साम्यवादमा ईश्वर पनि एउटै छ दुई छैन दुईटा ईश्वर त्यो नेपालकालाई त्यो हस्ताक्षर नभएकाले यहाँ आएर हस्ताक्षर गर्नुहोस् आजको उपस्थिति नै यो हाम्रा महासमितिको उपस्थिति हो यो महासमितिले राजालाई डाक्ने जसरी जनता आएका छन् त्यसै गरी राजाले पनि यहाँ आउनुपर्छ राजाको जन्मभूमि कर्मभूमि पुण्यभूमि यही हो राजा आउँदैन भने यो देशको राजा ठहर्दैन यस भूमिको पुत्र हो भने राजाले पनि जन्मभूमि कर्मभूमि पुण्यभूमि हाम्रो भनेर यहाँ आउनुपर्छ जसरी द्रव्य शाह आए द्रव्य कमाई राम जमाई पृथ्वी फुलाई फलाई जसरी महेन्द्रले मेचीदेखि महाकालीसम्म पदयात्रा गरेर एक भूमि सुधार पूर्व पश्चिम राजमार्ग र अनि भूमि सुधारका साथै ऐन सुधार संविधान सुधार गरे सम्पूर्ण जनतालाई समान अधिकार मेचीका महाकालीमा महाकालीका मेचीमा तराईका पर्वतमा पर्वतका तराईमा सबै ठाउँ जाने आउने
सबैले यहाँ आएर हाम्रो यो धर्मको केन्द्र राम शाहको धर्म प्रचार चौतारा हो, त्यो चौतारामा आएर सबैले आफ्नो धर्मको प्रचार गर्ने अधिकार समान रूपबाट द्रव्य शाहपछि पूर्ण शाह भए, पुरन्दर शाह पनि उनको नाम हो, पूर्ण शाहका छोराको नाम छत्र शाह, छत्र शाहका भाइ राम शाह, राम शाहको माइती घर, राम शाहको मावली घर, यो गण्डकी बुढी गण्डकी पारी त्यो छ, कल्याणकोट, कल्याणकोट राम शाहको मावली घर हो, यहाँका पण्डित आज हाम्रा यो पुरुषोत्तम पण्डित 92 वर्षका वृद्ध राम शाहका राम शाहका सभाका सभासद यो दुर्लभ जोशीका सन्तान हुन्। दुर्लभ जोशीका सन्तानले ढुङ्गालाई काँक्रो चिरे जस्तो गरेर चिरेर जललाई छल छललाई जल बनाएका थिए। उनका 11 पुस्तामा आज पुरुषोत्तम जोशी यहाँ हाम्रा सभापति हुनुहुन्छ, उहाँले तपाईँहरूलाई सबैलाई यो कुरा इतिहास सुनाउनु हुनेछ। अहिले यी सबै कुरा जानेर हामीहरूले के गर्ने हो के नगर्ने हो त्यो सबै कुराको प्रतिभूति लिएर जानु छ। सत्यम शिवम सुन्दरम ब्रह्मसि पदे निश्चय गुण्ये शिवाय नमो नमः भनेर वैदिक साम्यवादमा ईश्वर पनि एक छ, अरूले जीवसम्म जानेका छन्। वैदिक साम्यवादमा धर्म पनि एक छ, मानव धर्म नै धर्म हो। अरूले धर्मलाई अनेक प्रकारका रूप रङ नाम अनेका भनेका छन्, तर हाम्रा साम्यवादमा राम शाहका धर्म चौतारामा धर्म एउटै छ। धर्म अफिम होइन, अफिमलाई धर्म भनिन्न, त्यो नशा हो। अफिम खाएका थिए चिनकाले, केही दिन पछि चिनको अफिम उत्र्यो अनि माओवादीहरू आए, माओ साहु आए, उनले अफिम उतारेर आज चिनलाई स्वर्ग बनाएका छन्। त्यस्तै स्वर्ग सम्पूर्णले आफ्ना आफ्ना देशलाई बनाउनु पर्छ। यो मनलाई शान्ति सन्तोष आदि चाहिन्छन् र शरीरलाई घाँस बाँस कपास चाहिन्छ र मनलाई शान्ति र सन्तोष चाहिन्छन् र बुद्धिलाई सत्यम शिवम सुन्दरम भन्ने सत्य चाहिन्छ। अरूलाई मरेपछि केही छैन भन्छन् वैदिक साम्यवादलाई, मरेपछि पनि सत्चित् आनन्दमय धाम चाहिन्छ। यो सत्जना नीति शान्त उपासी छ, जसबाट जन्मेको हो, जसबाट जीवित छ, जसबाट जीवित थियो, जसमा मरेर फेरि दिन हुनेछ, त्यही हो केन्द्र हाम्रो सबैको एउटै। त्यसमा फरक छैन, मर्ने बेलामा मुसलमानले पनि यो सुन्नत गरेर आएको छ भने पनि त्यसले सुन्नत नगरेर जानुपर्छ आउनुपर्छ। त्यस्तै अरू घाँटीमा कालो बाँधेर आएका छन् भने तिनीहरूले पनि कालो नबाँधेरै आउनुपर्छ जानुपर्छ। जस्तो हिन्दूको मरण छ त्यस्तै गरी सबैको जीवन र मरण छ। हिन्दू धर्म नै धर्म हो, हिन्दू ईश्वर हिन्दू दर्शन नै दर्शन हो। अरू सबैको दर्शन हिन्दू दर्शनमा एकता हुन्छ, एक हुन्छ, एकताको केन्द्रबिन्दु हिन्दू मात्रको धर्म हो। सबै मानवको र सबै चराचर प्राणीको एउटै धर्म छ, जानेपछि एउटै छ, नजानेपछि अनेक अनेक नाम अनेक अनेक रूप हुन्छन्, मर्ने बेलामा एकै हुन्छ। जस्तो वज्र नास्तिक भए पनि मर्ने बेलामा म कसैलाई नमान्ने ईश्वर नमान्ने भएर आएको थिएँ, तर अहिले मलाई पनि मार्ने मभन्दा ठुलो कोही रहेछ भन्ने जाने यो शिशोसी नमस्कुते। जो भए पनि मभन्दा ठुलो मभन्दा जान्ने मभन्दा मान्नुपर्ने मैले त्यो ईश्वर रहेछ भनेर सबै नास्तिकहरूले पनि ईश्वरलाई मर्ने बेला जानेर जान्छन्। सूर्यलाई कसैले मान्ने पनि नमाने पनि सूर्य अवश्य छ, त्यसलाई मान भन्नु पर्दैन। चन्द्रलाई कसैले माने पनि नमाने पनि छ, आगो माने पनि नमाने पनि अवश्य छ, पुल छ, पानी माने पनि नमाने पनि पानीले डुबाउँछ बगाउँछ, पृथ्वी माने पनि नमाने पनि छ, नमाने पनि छँदैछ। अन्धाले देखेर भन्दैमा
देखेन भन्दैमा हामीले छैन भन्नु पर्दैन, सबै छ। टुल्लुले देखेन भन्दैमा सूर्य छैन भन्नु पर्दैन, छैन भनेर हात हाले पनि आगाले अवश्य पोली छोड्छ, छैन भनेर फन फाले पनि पानीले डुबाई छोड्छ, छैन भनेर कुहुनाले हाने पनि पहराले चोट लगाई छोड्छ। रामसाहका चौतारामा कसैले पहराले पहरामा कुहुनाले हान्छ भने त्यसको कुहुनु दुख्छ। जसले भने पनि त्यसले रिसाएर भने पनि खुसाएर भने पनि भन्ने आफ्नै ठाउँमा रहन्छ। जो सत्य तथ्य छ त्यो आफ्नै ठाउँमा रहन्छ। यस्तै कसैले कुनै कारणले ईश्वर छैन भनेर नमाने पनि ईश्वर छ। जसले जे भने पनि रिसाउन आफ्ना काममा लागिरहन्छ। काम गर्ने मान्छेले कहिले पनि त्यो सबैलाई बाँडिदिने प्रसाद सबैलाई बाँडिदिने यहाँ बसेकालाई सबैलाई प्रसाद छ त्यो सबै बाँडिदिने। ईश्वर मुर्दा छैन, ईश्वर निरञ्जन निराकार ज्योति स्वरूप छ। मुर्दाले मात्र मुर्दा मुर्दा भन्छन्, मुर्दाबाद भन्छन्। मुर्दाबाद भन्ने मुर्दा हुन्, ईश्वर मुर्दा होइन। ईश्वर निरञ्जन निराकार निर्विकल्प ज्योति स्वरूप सचित आनन्दमय छ, आनन्द स्वरूप छ। हामी सबै ईश्वरका सन्तान हौ। हामी अज्ञानी केटाकेटी जो जस्ता भए पनि मातापिता जे भने पनि मातापिता रिसाउँदैनन्। त्यस्तो कुपुत्र जाए त कसैको माता नभवति। कुपुत्र हुनसक्छ कतै कहीँ अज्ञानले, तर माता कुपुत्र कुमाता हुन सक्दिनन्। माताले कुपुत्रलाई पनि उत्तिकै प्यार गर्छिन्। जतिको माता मान्ने नमान्ने सबैलाई माता एक बराबर छन्। काली माता सबका लागि एक छन्। नदी समुद्रको बाटो बिर्सेर दायाँ बायाँ लागे पनि चितो नभए पनि ढिलो गरी फेरि समुद्रमा पुग्छ। जीवले शिवलाई बिर्सेर यताउता भट्के पनि चौरासी चक्करमा परेर एक दिन आइपुग्छ। अज्ञान अज्ञान भन्दा ज्ञान फेला पर्छ। शिवलाई बिर्सेर यताउता लागेको पनि फेरि जीव शिवमा आइमिल्छ। मातर मेघिनी तात मारू त सके तेजस सुगन्धो जल धातर व्योम निबद्ध एष भवताम अन्त्य प्रणामाञ्जलि युष्मत्सङ्ग बसोपजात सुकृतोद्वेक सुरन निर्मल ज्ञाना पास समस्त मोह महिमा लिए परे ब्रह्मणी भनेर हामीहरूले सम्पूर्णले मिलेर अन्तमा जस्तो नदी समुद्रमा मिल्छन् त्यसै गरी जीवहरू गएर शिवमा मिल्छन्। शिव गोरक्ष शिवको अवतार गोरक्ष गोर्खामा शिवको अवतार भएको गोरक्षनाथ दुर्गाको अवतार भएको काली यहाँ शिव गोरक्षको एकत्व यहाँ छ र सबैले सबैको कल्याण गर्ने भनेर यो धारे ढुङ्गामा माथि कैलाश पर्वतमा गुफामा गोरखनाथ बसेका छन्, कालिका बसेकी छन्। यिनले सबैको कल्याण गर्छन्। अनि कुटे मारे पनि माता पिता केटाकेटीहरूलाई गाली गर्दैनन् कि अज्ञानले गर्छन् भनेर योशी छोरी नमोस् कुटे भनेर अन्तमा जो भए पनि हामीले नमस्कार गर्छौँ। तिमीले हामीलाई जे भने पनि जे गरे पनि हामी तिम्रै छौँ भनेर अन्तमा माउ बाजी पनि माउ र साउ पनि मर्ने बेलामा हामीले ठुलो ठानेर ईश्वर नमाने जस्तो गरेको थियो, तर अन्तमा हामीले पनि मर्नु पर्यो। ईश्वर ठुलो रहेछ, ईश्वर सबैको रहेछ, हामीले गएर पनि ईश्वरमा मिल्नुपर्छ भन्ने त्यहाँ पनि मान्यता छ। र खोला नाला नदी नद समुद्र ढुङ्गा माटो चन्द्र सूर्य तारा ग्रह नक्षत्र घाँस पात वृक्ष लहरा फल फुल अन्नादि समस्त वस्तु उहिलेका फालेर अहिलेका आफ्नै नौला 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 झिलिमिली बनाउनुपर्छ। अनि उहिलेका उहिलेका उच्च भूत बाहेकका आफ्नै नौला अन्तभूत धाको मारिन्